हेलो एन्ड नमस्ते। आज भिडियो रोचक हुनेछ। आज तपाईले सिक्नुहुनेछ एउटा मोबाइलबाट कसरी दुईटा इमो एकाउन्ट चलाउने। हस् त भिडियो सुरु गरौँ। यसका लागि दुईटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। पहिलो इमो फ्री भिडियो कल एन्ड च्याट, यसलाई डाउनलोड गरेर इन्स्टल गर्नु होला। दोस्रो नम्बर सर्च बारमा जाउँ, सर्च गरौँ। दोस्रो एप इमो बिटालाई डाउनलोड गरिदिनुहोस्, इन्स्टल गर्नुहोस्। दोस्रो एप्लिकेसन यसलाई इन्स्टल गरेर ओपन गरेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। इन्टरफेस खुलेपछि एलाउ फर पर्मिसन दिनु होला, एलाउ गर्नु होला र कन्ट्री सिलेक्सन गर्नु होला। सिलेक्सन गर्दा मैले नेपालमा सिलेक्सन गरेँ र नम्बर स्पेशली तपाईले कुन नम्बरबाट खोल्ने, तपाईसँग दुईटा नम्बर छ भने अर्को नम्बर राख्नु होला। राखेपछि एक्टिभेसन कोड आउनेछ तपाईको नम्बरमा मेसेज, त्यो नम्बरै आउनेछ। त्यो नम्बर राखेर इमोलाई एक्टिभेट जसरी गर्नुहुन्छ त्यही तरिकाले यसलाई एक्टिभेट गर्नु होला र राखौँ नम्बर राखेर एक्टिभेट गरौँ। जाउँ स्क्रिनमा दुईटा इमो देख्न सक्नुहुन्छ। एउटै मोबाइलबाट दुईटा इमोबाट दुईजनासँग च्याट गर्न सक्नुहुन्छ। हस् त तपाईको दिन शुभ रहोस्। फेरि भेटौँला। हस् त।